म पवन हरिजन तपाईहरुलाई स्वागत गर्दछु। रामग्राम स्तूपा हाम्रो रामग्राम स्तूपा। रामग्राम स्तूपा आज उज्जैनीले संसारभरि चिनाउन सफल भएको छ। रामग्राम स्तूपामा देश र विदेशका मान्छेहरू आएर पूजापाठ गर्ने काम गर्छन्। रामग्राम उज्जैनी आज कुनै पनि परिचयको महताज छैन। यो जति दृश्यहरू देख्नुभएको छ तपाईहरु सबै यो रामग्राम स्तूपा उज्जैनीको रहेको छ। रामग्राम स्तूपाको विकास र यसमा ध्यान दिनुपर्ने एकदम जरुरी रहेको छ। यो भिडियोमा तपाईहरु रामग्राम स्तूपाको पुरै इतिहासको बारेमा जानकारी पाउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ।
रामग्राम स्तूप आज देशकै महत्त्वपूर्ण बौद्ध सम्पदा भएर रहेको छ। बौद्ध तीर्थस्थल बनेको छ। देश देशावरमा यसको परिचय प्रसारित छ। पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गबाट 9 किलोमिटर उत्तरमा रहेको रामग्राम आज नेपालको महत्त्वपूर्ण धार्मिक क्षेत्र बनिसकेको छ। रामग्राम स्तूपको अवलोकन र पूजा गर्न तीर्थ पर्यटकको आगमन पनि त्यत्तिकै मात्रामा बढिरहेको छ। के हिन्दू के बौद्ध सबै धर्मावलम्बीहरू यस तीर्थमा आउने गरेका छन्। स्तूपको परिक्रमा गरी भगवान बुद्धलाई सम्झेर पूजा प्रार्थना गर्ने गरेका छन्। नेपालबाट मात्र होइन, बाहिरी देशहरूबाट आउने बौद्ध भिक्षु र पर्यटकको संख्या पनि ठुलै छ। विदेशबाट आएका बौद्ध भिक्षुहरूले स्तूपको परिक्रमा गरी बडो श्रद्धाका साथ पूजा गर्छन्, प्रार्थना गर्छन् र भगवान बुद्धमा आफ्ना शब्द समर्पित गर्दछन्। बुद्धको शरीरी अवशेष रहेको भूमिमा आई दर्शन गर्न पाउँदा उनीहरूले जीवन धन्य भएको सम्झन्छन्। बुद्धले हिँडेको, बुद्धको अस्थिवास भएको यो माटो छुन पाउनु पनि अहो भाग्य हो भन्ने उनीहरूको बुझाइ छ। देशले यो महान तीर्थ पाएको छ। विश्ववासीको आस्था बोकेको छ। विश्वको बौद्ध केन्द्र पाएको छ। भगवान बुद्धको जन्म लुम्बिनीमा भयो। यहीँबाट उहाँले ज्ञानको खोजी थाल्नु भयो। यहीँको माटोले उहाँलाई बुद्ध बन्ने बल दियो। फेरि यही माटोले उहाँको अस्थि धातु अक्षत राखिरहेको छ, जोगाएको छ। यो मुलुकलाई महान तीर्थको उचाइमा पुर्याएको छ। विश्वभरिका 2 अर्ब बौद्ध मार्गीको केन्द्र बनाएको छ। यो गरिमा राष्ट्रवासीले बुझ्नु छ, त्यही अनुसारको व्यवहार गर्नु छ। आज रामग्राम स्तूपको भूक्षेत्र त्यति सुरक्षित र संस्कारित देखिएको छैन। स्तूप वरिपरि परिक्रमा गर्न सजिलो पथ पनि देखिँदैन। स्तूप क्षेत्र चौपाया चरणको चौर बनेको देखिन्छ। उहाँ बडो भक्तिभावका साथ भिक्षुहरू, बौद्ध जिज्ञासुहरू देश विदेशबाट यहाँ आएका छन्। तर यहाँको बौद्ध तीर्थ असरल देखिन्छ। अलङ्कृत रहनुपर्ने, शोभित हुनुपर्ने, नित्य संस्कारित रहनुपर्ने यो सम्पदाले उचित हेरचाह नपाए जस्तो देखिन्छ। यो त अलपत्र छ, जिम्मेवारी लिने कहाँ छ? विवेक आफ्नै प्रयोग गर्नु छ, नत्र फेरि पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। यस्ता धर्मधामहरू अत्यन्तै संवेदनशील हुन्छन्। यिनलाई छुँदा चलाउँदा होस पुर्याइएन भने पछि विपरीत पर्न सक्छ, पश्चाताप हुन सक्छ। हामीले 2 पैसा कमाउन भनेर प्रशस्त पर्वतारोहण गरायौँ, हिमालयमा हिँडायौँ, पवित्र स्थलमा पदयात्रा गरायौँ, अनि उनीहरूले नै पार्वत्य क्षेत्रको कौमार्य गएको भन्दै, हिमालयको वास्तविक शोभा नरहेको भन्दै साङ्ग्रिला इज ओभर भने। हामीले मात्र भूमि बिगार्यौँ, हिउँ अशुद्ध तुल्यायौँ, दाम खोज्दा नाममाथि भुक्तमान पायौँ। धर्म क्षेत्र चोखो प्राकृत क्षेत्रमा केही तेज हुन्छ, अन्तरको शक्ति हुन्छ, त्यसको सम्मान गरी संरक्षण गर्नु छ। त्यसको धुकधुकी हामीले मात्रै बुझ्न सक्छौँ। त्यही माटोमा जन्मी हुर्की बढेका मानिसले मात्र त्यसको रहस्य थाहा पाउन सक्छ। यसमा नगर प्रशासन सधैँ सजग रहोस्। बौद्ध भूमिमा विकास गर्दा बुद्धिमानीपूर्वक काम गरियोस्। सचेतहरूलाई मात्र यस्ता सम्पदाको संस्कार गर्ने अधिकार दिइयोस्। सम्भारको नाममा सम्हारै भयो भने त्यसले भविष्य बिगार्नेछ। 2500 वर्षदेखि पवित्र रहेको यो गाढ धनलाई यथावत राखी राष्ट्रको भविष्य युग युगसम्म उज्जवल, उन्नत, तेज राख्नु छ।
आजका पुस्ताको यो दायित्व हो। सन्तानले सन्ताप लिनुपर्ने काम नगरी सम्पदालाई सम्मानपूर्वक आउने पुस्तामा हस्तान्तरण गर्नु छ। रामग्रामले युग युगान्तरसम्म नेपाललाई बौद्ध भूमि, ज्ञान भूमि, शान्तिको मुहानका रूपमा चिनाइरहनेछ। विश्वभरका बौद्ध जनलाई यस तीर्थले बोलाइरहनेछ। विश्व पूज्य भूमिको भाषा, व्यवहार र कर्म सदा सदा विनयी, शिष्ट र संस्कारित रहोस्। नेपाली जनमा बौद्ध व्यवहार देखियोस्, बौद्धमय वातावरण रहोस्। बुद्ध जन्मस्थलमा आउँदा अरूले बौद्ध वचनको श्रवण गरून्, बौद्ध आचरणको अनुभव गरून्, हृदय शान्त बनाउने शब्द सुनुन्। यो नै लुम्बिनी र रामग्रामको धर्म धातु हो, बौद्ध विद्याको प्रभाव हो। यो धर्म जनमनमा अनुवादित, अनुशीलन र अनुप्राणित भइरहोस्। शिष्टता नै विश्व विजयको उपाय हो। प्रज्ञाको यो चाल देशमा परिशीलन भइरहोस्। भवन्तु सर्वमङ्गल। रामग्राम परासी। वर्तमानका 3 जिल्ला कपिलवस्तु, रूपन्देही र परासीमा पहिले 2 गणराज्य थिए। झन्डै 2600 वर्ष अघि रोहिणी नदीको पश्चिममा शाक्य गणराज्य थियो र पूर्वमा कोलीय राज्य थियो। शाक्य गणराज्यको राजधानी कपिलवस्तुको सोलारकोट वा तिलौराकोटमा थियो। कोलीय राज्यको राजधानी कोल नगरमा थियो। पछि कोलीय राज्यका राजा रामको पालामा कोल नगरमा व्यवस्थित बस्ती बसालिएपछि यसको नाम रामग्राम रहन गयो। पहिले यहाँ राम संस्कृति फस्टाएको थियो। ऋषि पराशरको आश्रम थियो भन्ने पनि इतिहास पाइन्छ। ईसापूर्व 563 रूपन्देहीको लुम्बिनी वनमा जन्मनुभएका सिद्धार्थ गौतम 35 वर्षमा बुद्ध बन्नुभयो। भगवान बुद्धले जीवनभर ज्ञानको प्रचार गर्दै हिँड्नुभयो। त्यसै क्रममा कुशीनगर पुगेका बेला बुद्धले महापरिनिर्वाण लिने बताउनुभयो। त्यति बेला उहाँ 80 वर्षका हुनुहुन्थ्यो। महापरिनिर्वाण सूत्रका अनुसार बुद्धले आफू अन्तिम मृत्यु वर्ण गरी मृत्यु रहित अवस्था वा महापरिनिर्वाणमा जाने जानकारी दिनुभयो। आफ्ना शिष्यहरूलाई फेरि जन्म मरणमा नफर्कने बाटोमा आफू पुग्ने उहाँले बताउनुभयो। त्यसपछि यात्रामा उहाँले लोहार जातिका कुण्डाको घरमा अन्तिम भोजन गर्नुभयो। त्यस भोजनले गर्दा उहाँ नराम्ररी बिरामी पर्नुभयो। तर बुद्धले कुण्डाको भोजनप्रति कुनै विषाद व्यक्त गर्नु भएन र शिष्यहरूलाई पनि त्यसबारेमा कुनै नराम्रो प्रतिक्रिया नदिन र टिप्पणी नगर्न आग्रह गर्नुभयो। उहाँ अतिसारले थलिनुभयो। बुद्धको ईसापूर्व 483 मा कुशीनगरमा जन्म जीवनको अन्त्य भयो।
भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभयो। यस अघि उहाँलाई भगवान बुद्ध, शाक्य मुनि, शाक्य सिंह, भन्ते, भो भनेर सम्बोधन गरिन्थ्यो भने महापरिनिर्वाण पश्चात अरिहन्त, भगवान, महावीर, जिन, जिनेन्द्र, सुगत, शास्ता, तथागत भन्न थालियो। उहाँको एहलीला गर्ने दैहिक शरीरको निधनपछि विधिपूर्वक दाह संस्कार गरियो। दाह संस्कारबाट प्राप्त अस्थि धातु वा शवावशेष 8 भाग लगाई तत्कालीन राजाहरूलाई वितरण गरियो। त्यसको एक भाग कोलीय राजाले पनि प्राप्त गरे। त्यो अवशेष राखेर उनले रामग्राममा एउटा बौद्ध स्तूप बनाए। भगवान गौतम बुद्धका भक्तले यहाँ पूजा गरे, बौद्ध शिक्षाको अनुशीलन गरे, तीर्थका रूपमा संरक्षण गरे। केही कालपछि यो सुनसान भयो, वनखण्डले ढाकियो। रामग्राम भनेर चिन्नेहरू पनि रहेनन्। यो ठाउँ विस्मृत जस्तै रह्यो। 19औं सदीमा बेलायतीहरूले बौद्ध स्थापत्यहरूको खोजी गर्न थाले। सन् 1898 मा बेलायती नागरिक डाक्टर होयले साबिकको नवलपरासी जिल्ला उजैनी गाउँमा रामग्रामबारे खोजी गरे। त्यसले रामग्राम स्तूप यहीँ रहेको सङ्केत गर्यो। तत्पश्चात त्रिभुवन विश्वविद्यालयका पुरातत्वविद एसपी देवले पनि यहाँ रामग्रामबारे अध्ययन गरे। सन् 1972 मा पुरातत्वविद बाबु कृष्ण रिजालले यहाँको ढिस्कोमा गहिरो खोजी तथा अनुसन्धान गरे। उनको खोजीले यो नै रामग्राम स्तूप हो भन्ने पत्ता लाग्यो। हालको पण्डितपुर भन्ने स्थानमा आबादी भई रामग्राम बस्ती रहेको र केही पर यस ढिस्को वरिपरि पूजा स्थल र स्तूप रहेको, भिक्षुहरूको आवास र खुला परिक्रमा पथ समेत निर्माण गरिएको पत्ता लाग्यो। खोजी र उत्खननका क्रममा बुद्ध मूर्ति र तत्कालीन मुद्रा पनि प्राप्त भएको इतिहासकार कौशलेन्द्र श्रीवास्तव बताउनुहुन्छ। 1972 फेरि पुरातत्व विभागका विद्वान बाबु कृष्ण रिजालले पनि यसलाई देखे र 1978 मा उनले एउटा रिपोर्ट पनि यस बारेमा प्रकाशित गरे। त्यो प्रकाशित गरेपछि यसको परिचय चाहिँ यसको प्रचार र परिचय विशेष रूपमा स्थापित भएको हो र त्यसैपछि यसलाई लुम्बिनी विकास कोषको अन्डर चाहिँ सरकारले सुम्पिएको हो यसको विकास र यसको संरक्षण गर्नुको निम्ति। रामग्राम क्षेत्र बौद्धकालीन सम्पदा भूमि भएको पत्ता लागेपछि यसको संरक्षण र सम्वर्धन गर्न लुम्बिनी विकास कोषलाई जिम्मेवारी प्रदान गरियो। त्यसपछि पनि यहाँ सन् 1997 र 1999 मा भूभौतिकी जियोफिजिक्स प्रविधिबाट खोजी र अध्ययन गरियो। यी सबै खोजी नीतिबाट यो ठाउँ भगवान गौतम बुद्धको अस्थि धातु राखिएको रामग्राम स्तूप रहेको प्रमाणित भयो। बुद्धको अस्थि धातु राखी निर्माण गरिएका अन्तका स्तूपहरू सुरक्षित रहेनन्। कति विदेशी आक्रमणमा परे, कतिले त्यसबाट अस्थि धातु निकाली
ठाउँ ठाउँमा थप चैत्य स्तूप निर्माण गरे। तर रामग्रामको स्तूप पूर्ण रूपमा सुरक्षित छ, अक्षत छ भन्ने पनि सिद्ध भयो। यहाँ आई दर्शन गर्दा भगवान बुद्धकै दर्शन गरे झैँ पुण्य प्राप्त हुने बौद्ध विद्वानहरूले बताए। यो जानकारी प्रसार भएपछि रामग्राम स्तूपमा दर्शन गर्नेको संख्या वृद्धि हुन थाल्यो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, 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 संघं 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 शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं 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 शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धीमं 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 शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं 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 शरणं गच्छामि, धम्मं शरणं गच्छामि, तथागत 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 शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं
बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भगवन्त शरणं गच्छामि धम्मं शरणं गच्छामि भगवन्त